यो आशाविहीनहरूको सरकार हो। पहिला यिनको केही समय पछाडि शेरबहादुर देउपाका विकृति विसङ्गतिहरू, न्यारो बडी वाइड बडी, यिनका जति पनि यो देशमा विकृति, संसदीय प्रणालीमा विकृति विसङ्गतिको सुरुवात नै शेरबहादुर देउपाबाट भएको छ। त्यस कारण यिनीबाट आशा राख्ने भन्ने त अब कुरै छैन। यिनले गरिसके भने कुनै दिन गरे भने हुन्थ्यो, तर यिनका मन्त्रीहरू तपाईँ हेर्नुहोस्, यिनका माफिया डनहरूलाई मन्त्री बनाइराखेको छन्। यिनका वरिपरि घुम्ने दलाल पुँजीपतिहरूलाई जुन जबरजस्ती ल्याएर यिनले मन्त्री बनाइरहेका छन्, ती मेहनती इमान्दार नैतिकवान काङ्ग्रेसीहरू कहाँ छन् त्यो खोजेर पनि भेटिँदैन यस्ता मानिसहरू सत्तामा पुगिसकेपछि। त्यसकारण यो आशा लाग्दो यिनका कुनै सङ्केत पनि छैनन्, आशा गर्ने ठाउँ पनि छैन, किनभने 4 पटक टेस्टेड मानिस हुन् र यिनीबाट यो सिस्टमबाट नै गलत मानिस जान्छ भनिसकेपछि, तपाईँ सिस्टमै ठिक नभइसकेपछि त्यो सिस्टमबाट जे निस्किन्छ त्यो गलत निस्किन्छ। हेर्नुहोस्, तपाईँ कागतीको बोर्डबाट कागती नै निस्किने हो, अमिलो नै हुने हो, त्यसकारण अमिलो नै आउँछ। अब यो सिस्टमबाट गतिलो मान्छे पुग्दैन, माथि पुगिसक्दाखेरि त्यो डन हुन्छ, त्यो माफिया हुन्छ, माफिया पोस्ने मानिस हुन्छ। त्यसकारण मलाई विश्वास छैन। अहिले शेरबहादुर देउवाले पनि त्यस्तै डनहरू खोज्ने हो, अरू हो। अब प्रचण्डले खोज्ने त्यही हो। प्रचण्डले गतिलो मान्छे खोज्दैनन्, उनको पार्टीको सिस्टमै छैन, उनको पार्टीमै एउटा व्यक्ति पार्टी भनेर हिँडेका छन्। त्यसकारण यहाँबाट ठिक मान्छे निस्किँदैन, ढुक्क हुनुहोस्। यो भनेपछि अहिलेको अवस्थामा फेरि पनि काङ्ग्रेसको नेतृत्व पनि छ, माओवादीको पनि गठबन्धन छ, एमसीसी अब चाहिँ पास हुन्छ, हामी पासै गर्छौँ, उता प्रचण्डले त परिमार्जन गरेर पनि पास गर्छौँ भनेर वक्तव्य दिँदै हिँडेका छन्। एमसीसी पास भयो भने नेपालको अवस्था र एमसीसी पास भइसक्यो भनेपछिको विद्रोहले सचेत नेपाली पार्टीले अलिकति के जनस्तरमा सचेत पनि गराउन सक्छ, अथवा के देख्नु भएको छ परिपाटी तपाईँको अहिलेको परिवेश? यो सरकार भनेकै वास्तवमा एमसीसी पास गराउनकै लागि यो अदालतलाई करप्ट पारेर जबरजस्ती निर्माण गरिएको सरकार हो। हेर्नुहोस्, यो यसरी धेरै रङ्गी बिरङ्गी मानिसहरू पार्टी फुटाएर जबरजस्ती सरकार बनाउने के गर्ने यो खेलमा यसरी राखेको भनेकै यो विदेशी शक्तिहरूको खेलको कारणले भएको हो। त्यसकारण एमसीसी पास यिनीहरू गर्नकै लागि आएका हुन्, तर यिनीहरूलाई उच्चारण गर्न पनि अहिले समस्या आइरहेको छ। नागरिकहरूको जागरुकताको कारणले गर्दाखेरि यिनीहरूलाई एमसीसीको बारेमा कुरा गर्ने पनि यिनीहरूलाई साहस आइरहेको छैन। प्रमुख कुरा यो हो र नागरिकको शक्ति यो भन्ने हामीले बुझ्नु पर्यो र अझ बढी जोरदार रूपमा हामी सबै लागेर यिनीहरूलाई यो बोल्नै दिन नसक्ने पोजिसनमा पुर्याउनु पर्यो र खारेजीको बिन्दुमा लगेर हामीले पुर्याउनु पर्यो। यो एउटा कुरा छ। र एमसीसी आयो भने के हुन्छ भन्ने कुरा पहिल्यै छर्लङ्ग छ। हेर्नुहोस्, एमसीसी आयो भने यो जुन खम्पा विद्रोहीहरू जस्तो नयाँ विद्रोहीहरू तयार गरेर तिब्बतमा नयाँ विद्रोहीहरूलाई निर्यात गर्नको लागि, यहाँ नेपालबाट आतङ्ककारी निर्यात गर्नको लागि अमेरिकाले बनाएको यो परियोजना हो। हेर्नुहोस्, यो भनेको त्यसकारण यहाँबाट अहिले नै अमेरिकन सेनाहरू यहाँ वर्दी लगाएर आउँछन् भनेर भन्नुभन्दा पनि यहाँबाट आतङ्ककारीहरू चीन निर्यात गर्ने। अन्त्यमा पुण्यजी, हामीसँग समय अलिकति कम छ, अन्त्यमा यो कस्तो छ भनेपछि कुनै सपना गन्जागोल भनिन्छ नि हाम्रो भाषामा, गन्जागोल सपना देखेको जस्तै नेपाली राजनीति गन्जागोल भएको छ। कुनै पार्टी फुटाएको छ, कुनै पार्टी टुटाएको छ, कोही सांसद यता गएका छन्, कोही सांसद उता गएका छन्, बच्चाको टालाटुली बटुलीको खेलभन्डा पनि एकदम गन्दा भइसकेको छ नेपाली राजनीति। यो अवस्थामा नेपाली राजनीतिलाई अलिकति पृथक ढङ्गबाट, नेपाललाई पृथक ढङ्गबाट अगाडि बढ्नलाई एकदम छोटोमा हामीसँग समय कम छ, के गरिदियो भने अथवा हामीमा चाहिँ के जागरुक गरायो भने प्रत्येक व्यक्तिले हामी देशलाई पनि बदल्न सक्छौँ, आफ्नो भाग्यलाई पनि बदल्न सक्छौँ, आउने भावी सन्तानहरूको लागि पनि नयाँ नेपाल र समृद्ध नेपाल दिन सक्छौँ? के लाग्छ पुण्यजी अन्त्यमा? मुख्य कुरा के हो भने सिस्टम नबदलिन्जेलसम्म अब अहिलेको सिस्टमले गतिलो मान्छे निस्किँदैन। तपाईँले जतिसुकै तपाईँले बुद्धलाई नै ल्याउनु भयो भने यो सिस्टममा छिरिसकेपछि बुद्ध पनि खराब भन्ने सिस्टम हो। यो सिस्टम त्यसरी गन्दा भइसक्यो। त्यसकारण हामीले चाहिँ अब यो सिस्टममा अलिकति सिस्टममा फेरबदल ल्याउनुपर्छ। सांसदहरूलाई कुनै पनि हालतमा मन्त्री बन्ने पोजिसनमा लानु हुँदैन। उनीहरूलाई यो रोक्न सकियो भने मात्र विकृति विसङ्गतिमा 90% फुल स्टप लाग्छ। पक्कै पनि यसरी फेरबदल। हजुर, हामीलाई समय दिनुभयो, हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। पुण्यजी छुटिन चाहन्छौँ। हस्, धन्यवाद। धन्यवाद। अब चाहिँ के परिवर्तन हामी तलैबाट प्रत्येक व्यक्तिले मबाट भनेर गर्नुपर्छ भनेर जागरुक कसरी गराउने र कसरी देशको व्यवस्था चेन्ज गर्ने त, कसरी परिवर्तन गर्ने त? हामी होइन, परिवर्तन मबाट, परिवर्तन त सबै नागरिकहरूले नै गर्ने हो। हेर्नुहोस्, पैसा कमाउने नागरिकले नै हो, धन कमाउनु पर्छ नागरिकले नै कमाउनु पर्छ। सरकारले भनेको त त्यसको वातावरण बनाउने मात्र हो। हेर्नुहोस्, होइन, कमाउने त जनताले नै हो। त्यही जनताले कमाएको पैसाको कर खाने हो सरकारले, र त्यो कर पनि उसले ठिक ठाउँमा विकास कार्य भोलि अझ बढी पैसा कमाउनुको लागि लगानी गरेन।
त्यो कर चाहिँ हामीले तिरेको कर उसले भ्रष्टाचार गरेर आफ्ना मानिसहरू आसेपासेहरू पोस्ने काम मात्र गर्यो, दलाल र माफियाहरूलाई मात्र अगाडि बढायो, गरिब निमुखाहरूको लागि कुनै पनि किसिमका सुविधाहरू भएन। त्यहाँ तलैबाट त्यो पनि नयाँ विचारसहित आउनु पर्यो। तपाईँ एउटा मान्छेले राम्रो गरेर हुँदैन। यहाँ मान्छेले फलानाले महावीर पुनले राम्रो गरौँ, फलाना सन्दुक रोहितले राम्रो गरौँ भनेर हुँदैन। हेर्नुहोस्, तपाईँले बल्कमा एकदम समूहमा ठुलो सङ्ख्यामा राम्रा मानिसहरू निस्किन सक्ने सिस्टम बनाउनु पर्यो। तपाईँ एउटा थोपा पानी खाएर भएन, तपाईँको धारै बनाउनु पर्यो, तपाईँको मुहानबाट राम्रो पानी ल्याउने व्यवस्था गर्नु पर्यो। त्यसकारण हामीले मुहान नै सफा गर्नुपर्छ। त्यो सफा गऱ्यौँ भने मात्र हामीले कालान्तरमा गएर यो देशलाई समृद्ध र शक्तिशाली पनि बनाउन सक्छौँ। त्यसकारण हामीले अत्तालिएर अब हुँदैन भनेर यिनीहरूलाई फेरि जता हुलमुल छ, जता भिड छ त्यहीमा पछि कुदिहाल्ने, जसले जित्छ भन्छ त्यसैलाई भोट हालिहाल्ने, त्यस्तो हाम्रो चलन छ। अब भोट हाल्दा पनि विचार गर्नु पर्यो नागरिकहरूले। यिनै पुराना पार्टी कम्युनिस्ट र काङ्ग्रेस यिनै मण्डले कुण्डलेहरूलाई भोट दिएर हाम्रो भोट खेरा गइरहेको छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसकारण नयाँ विचारलाई इम्प्लिमेन्ट गर्ने खालका मानिसहरूलाई, युवाहरूलाई अलिकति छान्न सक्ने साहस पनि हामी नागरिकले गर्नुपर्छ र त्यहाँ हामीले पुग्ने प्रयास पनि गर्नुपर्छ। हामीले पनि राजनीतिक पार्टी भनेर यहाँ काठमाडौँमा बसेर हल्ला गरेर मात्र हुँदैन, ती नागरिकहरूमा पुग्ने प्रयास पनि हामीले पनि गर्नुपर्छ। हाम्रा पनि कमजोरी छन्, हामीले पनि त्यो मेहनत साहस गरेका छैनौँ। हाम्रा सचेत नेपालीहरू जो छन् उहाँहरूलाई पनि मेरो रिक्वेस्ट छ, तपाईँले पनि मेहनत गर्ने बेला आएको छ। तपाईँले नागरिकले भोट हालेन भनेर मात्र हुँदैन, तपाईँ नागरिकमा पुग्नु पर्यो, हामी पनि नागरिकमा पुग्नु पर्यो। त्यसकारण हाम्रो पनि दोष छ, हामी पुग्न सकेका छैनौँ, हामीले आर्थिक कठिनाइ पनि छ, पुग्नको लागि पनि हामी पुग्नु पर्छ। सचेत नेपाली चाहिँ अब चाँडै पुग्छ र अहिले गाउँमा अहिले 77 जिल्लामा हामीले बनाइसकेका छौँ। अब प्रशिक्षण कार्यक्रम गरेका छौँ र हामी गाउँसम्म पुग्छौँ र चाँडै नै हामी यो परिवर्तनको सम्भाग बन्छौँ भन्ने हामीलाई विश्वास छ, सचेत नेपाली पार्टीलाई विश्वास छ। अहिलेको अवस्थामा पुण्यजी मैले जोड्न खोजेको कुरा यहाँनिर पनि अलिकति के छुट्या जस्तो लागिरहेछ भने तपाईँहरूले ठिक छ नयाँ कार्यदिशा ल्याउनु भयो, नयाँ बाटो ल्याउनु भयो, नयाँ तरिकाले जानुपर्छ, यसरी हुँदैन, हामीले सबैलाई हेऱ्यौँ, अब हामी नयाँ सिराबाट बिउँत्यौँ त भन्नुभयो। तर देशको अहिलेको यो परिपाटीमा सचेत नेपाली पार्टीले कोभिड भ्याक्सिनमा भइरहेको प्रकरणमा देशमा भएका अनियमितता, अतिथि व्यथितिको बारेमा चाहिँ किन अगाडि नआहोला, किन नबोल्या होला भन्ने कुरा पनि जनस्तर युवावर्गबाट कतै सुनिन्छ नि। यसमा चाहिँ तपाईँले कसरी लिनु भएको छ एउटा अध्यक्षको नाताले पनि? होइन, यो मिडियामा हाम्रा कुरा नपुगेको हुनसक्छ, हामी नबोलेको र नगरेको भन्ने छैन। हाम्रा मानिसहरू जिल्लामा खटिनी राख्नु भएको छ, हामी पनि गरिराखेका छौँ, केन्द्रमा पनि भइराखेको छ। त्यसकारण त्यो भनेको थाहा नपाएको कारणले आएको कुरा मात्र हुन्, होइन। अब सबैतिरको मिडिया सबैतिरबाट हेर्न सकिँदैन। अहिले त एउटा मिडिया मात्र छैन, पहिलाको जस्तो यहाँ त्यही एनटिभी भने जस्तो मात्र होइन। अहिले त सयौँ मिडियाहरू छन्, कहाँबाट कसरी सबैले प्रसारण गरिराखेको हुँदैन, कुनबाट कसले सुनिरहेको हुन्छ त्यो हुन्छ। त्यही भएर हामी हरदम नागरिकहरूको पक्षमा उभिन्छौँ, जुनसुकै बेला हामी बोलिरहेका छौँ। अहिले एमसिसीको काण्ड हो, देशका राष्ट्रघाती सन्धि सम्झौता हुने कुरामा हुन् या विकासका कुरामा या जनताका समस्याका कुरामा हुन्, हामी बोलिरहेका हुन्छौँ, हामी जनतालाई सूचित गरिरहेका हुन्छौँ र गर्ने प्रयास पनि गरिरहेका हुन्छौँ। हामी त्यहाँ केही हाम्रो संलग्नता पनि हामीले पेश गरिरहेका हुन्छौँ। अहिले सचेत नेपाली पार्टीको आँखामा तपाईँले त अब कुनै पनि दल चाहिँ उपयुक्त छैनन्, हामी यिनीको बाटोमा लाग्यो भने अझै 50-100 वर्ष पछाडि फेरि तपाईँले यस्तै प्रश्न सोध्नुहुन्छ भनेर अघि भर्खर मात्रै तपाईँले मलाई भन्नुभयो। तर पूर्व 5 प्रधानमन्त्रीहरूको गठबन्धन, 5-6 गठबन्धनहरूको जुन अहिले सरकार बनेको छ, यो सरकारबाट के अपेक्षा गर्न सकिन्छ हामीले या सकिँदैन पुण्यजी? छैन, केही आशा नराख्नुहोस् तपाईँ। यो आशाविहीनहरूको सरकार हो। पहिला यिनको केही समय पछाडि भ्याक्सिनमा तपाईँलाई पनि थाहै छ देशले कति महामारी बेहोरिएको बेला पनि हामीले भ्याक्सिन पाउन सकिरहेका छैनौँ। यसमा पनि सरकारको मिलेमतोमा धेरै कुराहरू बाहिर आएका छन्। सँगसँगै अहिले फेरि पनि उपकरणमा 28 गुणासम्म बढी भुक्तानी गरेर दिनु र सरकार चुप लागेर बस्नुलाई कसरी हेर्नु भएको छ तपाईँले? प्रमुख कुरा त के हो भने अहिले जुन सरकारहरू बन्छन्, यी सरकार भनेकै माफिया र दलालहरूको चङ्गुलमा फँसेका हुन्छन्। हेर्नुहोस्, पहिले अलरेडी यिनीहरूको सुविधा, यिनीहरूलाई राम्रो गर्नको लागि यिनीहरूले कामहरू गर्ने गर्छन्। तपाईँ यो मात्र होइन, मेडिकलको कुरा मात्र छन्, ती अरबमा रगत पसिना चुहाएर काम गर्ने मानिसहरूलाई पहिला कोरोना लागेको बेला यहाँ फिर्ता ल्याउनको लागि कति पैसा बुझाएर उनीहरू भाडा बुझाएर आएका थिए, तपाईँ एकचोटि परिकल्पना गर्नुहोस् त्यो बेलाको, होइन? त्यो मात्र होइन, यहाँको मेडिकल सामानहरूमा जुन लुछाचुडी छ यो एउटा क्षेत्रमा मात्र होइन, यो सबै क्षेत्रमा यसरी नै जहाँ जसरी जसले लुट्दा पनि लुट्ने
सहुलियत प्राप्त भएको छ त्यो त जतासुकै देखिन्छ। त्यसकारण त्यो कुनै नौलो होइन, किनभने यी सरकारहरू बनाउने नै यस्तैहरू हुन्छन्। यस्तै माफिया र दलालहरूले यिनीहरूलाई चन्दा दिने, यिनीहरूलाई दान गर्ने, यिनीहरूलाई चुनावी खर्च बिहोर्ने सबै गर्ने भएको कारणले यस्ता मानिसहरू यिनीहरूले आफै उब्जाएका हुन्छन्। यो सरकार स्वयं नै, अहिलेको सरकार पनि त्यही हो र हिजोको सरकार पनि तपाईँ हेर्न सक्नुहुन्छ। दुनियाँ ती यति काण्डका ती घटनाहरू र त्यो विमान चार्टर जुन नेपाल वायु सेवा निगमका विमानहरूले ल्याउनु पर्ने विदेशमा भएका नेपालीहरूलाई त्यो नल्याएर सबै त्यही एउटा विमान कम्पनीलाई दिने र त्यस्तै एउटा दुईटा कम्पनीलाई दिएर डबल ट्रिपल भाडा लिएर तिनीहरूको ढाड सेकाएको थियो संसारभरिका ती गरिब जो विदेशमा थोरै पैसा भए पनि जोड्न जानुभएको छ, जसको रेमिट्यान्सले यो देश चलिरहेको छ, तिनीहरूको पैसा त्यसरी धुतिएको थियो भने यहाँ पनि त्यही छ, ब्रह्मलुड छ देशमा। त्यसकारण यो कुनै नौलो समाचार हुँदैन। अहिले सँगसँगै नेपाली राजनीतिमा देखिएको तरलता अस्ति भर्खरै केपी ओली नेतृत्वमा सरकार जाँदा जनता समाजवादी पार्टी फुटको सङ्घारमा पनि पुग्यो, 2 ध्रुवमा पनि पुग्यो। जब केपी ओली पदबाट सत्ताच्युत भई तब ठाकुर पक्षका नेताहरू फेरि यता उपेन्द्र यादवतिर लागेका छन् र सँगसँगै तपाईँले हिजो मात्रै पहिला यही शेरबहादुर देउबा र यिनै प्रचण्ड होइनन्, पालै पालो त 9 महिना म 9 महिना भनेर प्रधानमन्त्री हुने। प्रधानमन्त्री पद भनेको पालो पालो गरेर प्रधानमन्त्री हुने पद हो। अहिले पनि सुनिन्छ त्यही गरेका छन्। त्यसकारण यिनीहरू पुरै सिस्टम यिनीहरूले गन्दा बनाएका छन्। जुन यो अलिअलि बच्चे खुचेको सिस्टमको जुन राम्रो कुराहरू थियो त्यसलाई पनि यिनीहरूले दुर्गन्धित बनाएर कामै नलाग्ने बनाइसकेका छन्। त्यसकारण यिनीहरूबाट आशा गर्न सकिँदैन। चाहे तपाईँ जुनसुकै पार्टीका सांसद हुन्, सबैमा यही रोग छ, किनभने सिस्टम नै यही छ। पुण्य तपाईँले भन्दै गर्दा अहिले नेपाली राजनीतिमा भर्खरै तरलता आएको कुरा अग्रगामी पश्चिगामी प्रस्ताव भयो रविन्द्र मिश्रको साझा विवेकशील साझा पार्टीबाट भन्ने कुरा पनि उठिरहेको छ। सँगसँगै सचेत नेपाली पार्टीले पनि त्यही कुराहरूलाई जोड्ने त होइन। हिजो त्यत्रो युवाहरूको जोस जागरले 62-63को आन्दोलन पश्चात एउटा पार्टी दर्ता गरेर तयार गरेर युवाहरूको मनोभावना जित्न सफल भएको विवेकशील साझाको दस्तावेजलाई लिएर अहिले विभिन्न मिडियामा कुराकानी पनि सुन्न आइराखेको छ। तपाईँहरूले चाहिँ कुन वे पक्रिनुहोस्, खासमा सचेत नेपाली पार्टी के र कसका लागि? मैले योभन्दा अगाडि पनि तपाईँसँग कुराकानी गर्ने मौका पाएका थिएँ, त्यतिखेर हामीले के विषयमा कुराकानी पनि गऱ्यौँ। खास तपाईँहरूको निश्चित कार्ययोजना चाहिँ के छ? अहिलेको अवस्थामा अब देशमा निर्वाचनको पनि माहौल आउँदैछ, त्यतिखेर तपाईँहरूले चाहिँ खास भन्नुपर्ने सचेत नेपाली पार्टी किन, केका र केसका लागि? ल यो प्रश्न पारिदिनुहोस् त मलाई। मुख्य कुरा के हुन्छ भने जोसँग विचारविहीन राजनीति गरिरहेको हुन्छ, जो हुलमुलका पछाडि कुदेर केही सुविधा उसमा पुगिन्छ कि भनेर सांसद पो भइहालिन्छ कि भनेर जसले राजनीति गरेको हुन्छ, तिनीहरूले अन्त्यमा गएर त्यो जहाँबाट उनीहरू उभिएका हुन् त्यहीँबाट उनीहरूले अवसान पनि उनीहरूको त्यहीँ पुगेर हुन्छ। यो मिश्रजीको होस् या अरूको होस्, किनभने विचारविहीन राजनीति उहाँहरूले गर्नुभएको थियो। हुलमुल चाहिँ यही हुलमुलमा अलरेडी भोट पाइहालिन्छ भन्ने अर्थमा जसले राजनीति गरेको हुन्छ। तपाईँले योभन्दा अगाडिको संविधान सभामा देख्नुभयो कस्ता कस्ता रङ्गी बिरङ्गीहरू मानिसहरूले सांसद जितेर पार्टी खोलेर आएका थिए, त्यो तपाईँले देखिहाल्नुभयो। तर हाम्रो केसमा के छ भने सचेत नेपाली पार्टी भनेको यो आवश्यकताले उब्जाएको पार्टी हो। यो देशलाई यत्रो धेरै पार्टीहरूका बिचमा यो देशमा एउटा पार्टी जुन फरक विचार राख्न सक्छ, वैकल्पिक शक्ति बन्न सक्छ र हामीले यो देशलाई वास्तवमै नयाँ तरिकाले लान सक्छौँ भन्ने विश्वास एउटा नयाँ आइडियोलोजी सहित आएका छौँ। त्यसमा हामीले भनेका छौँ सर्वपहिचानवाद, नागरिक समाजवाद र वैज्ञानिक समतावादको हामीले कुरा गरेका छौँ र त्यसको ब्रिफिङ अलिकति लामो हुन्छ। र मुख्य कुरा हामीले के भनेका छौँ भने आत्मरक्षाको लागि एउटा यो देशमा आत्मविश्वास बढाउनको लागि हाम्रो आत्मरक्षाको लागि शक्तिशाली सेना भनेका छौँ। अनि आर्थिक विकास पनि हामीले परनिर्भर हुने खालको आर्थिक विकास गरेर हुँदैन, हामीले आत्मनिर्भर बन्ने खालको, कुनै संसारबाट केही आएन भने पनि यही हुने खालको आत्मनिर्भर हुने खालको आर्थिक विकास भनेका छौँ। आत्मानुशासन सहितको शिक्षा भनेका छौँ। हामीले शिक्षा मात्र दिएर हुँदैन। तपाईँको अहिलेको शिक्षा जस्तो अहिलेको शिक्षा जुन यी एनजिओले महान काम गरे भनेर पढाएका मुख्य कुरा यहाँ आउँदैछ। अलिकति तपाईँलाई अलिकति टाइम लिइहालेँ मैले। मुख्य कुरा के छ भने हामीले अहिलेको सिस्टमबाट यो सिस्टम जुन संसदीय प्रणाली छ यो प्रणालीमा भयङ्कर सुधार, हामी त्यहाँ पुगेर 2/3 बहुमत ल्याएर हामीले सुधार गर्नुपर्छ भन्ने हामीले ठानेका छौँ। यी सांसदहरूलाई मन्त्री बनाउने जुन प्रचलन छ यो पूर्ण रूपमा खारेज गरिनुपर्छ, यो संविधान बदलिनुपर्छ र सांसदहरू केवल नियम कानुन बनाउनको लागि मात्र र त्यस्ता विज्ञहरू र बौद्धिक मानिसहरूलाई मात्र सांसद बनाउन सक्ने वातावरण बनाउनुपर्छ। एक, र प्रधानमन्त्रीलाई प्रत्यक्ष निर्वाचित गर्नुपर्छ।
दोस्रो। तेस्रोमा कार्यकारी चाहिँ प्रधानमन्त्री नै हुनुपर्छ, तर राष्ट्र प्रमुख पनि प्रत्यक्ष निर्वाचित गर्नुपर्छ, तर कार्यकारी चाहिँ हुनु हुँदैन, कार्यकारी प्रधानमन्त्री नै हुनुपर्छ। र जति पनि आयोगहरू छन् यी आयोगहरूलाई भ्रष्टीकरण गरिएको छ। निर्वाचन आयोग र तपाईँको मानव अधिकार आयोगदेखि बाहेक अरू सबै आयोगहरूमा राष्ट्रपतिको मातहतमा लानुपर्छ। र विशेष अदालत भनेर एउटा अदालतभित्रको पनि जति पनि अदालतभित्रका भ्रष्टाचार छन्, अदालतमा जति भ्रष्टाचार अहिले कुनै पनि क्षेत्रमा छैन, त्यो त्यति नाङ्गिएको छ। त्यसकारण त्यहाँभित्रको भ्रष्टाचार रोक्नको लागि अर्को एउटा विशेष अदालत बनाएर त्यो विशेष अदालतको कामै यो अदालतभित्रको भ्रष्टाचार हेर्ने हुनुपर्छ। र यो अख्तियारभन्दा पनि एउटा पब्लिक आयोग हामीले राष्ट्रिय पब्लिक आयोगको परिकल्पना गरेका छौँ, त्यो पब्लिक आयोग बनाउनुपर्छ। र यसरी अनि यो प्रदेशलाई पनि हामीले प्रदेश पनि यो रूपमा होइन, यो रूपमा भन्दा पनि फरक किसिमले हामीले प्रदेशको गरेका छौँ। यो महानगर नगरपालिकाको सबैभन्दा उच्च उसमा रहेर काम गर्न सक्ने र त्यहाँ जोडिने खालको प्रदेश बनाउनुपर्छ। यो किसिमले जान सक्यौँ भने हामीले अलिकति सुधार गरेर जान सक्छौँ र यो व्यतिथि कम हुन्छ भन्ने हाम्रो विश्वास छ। ठिक छ, म तपाईँको कुरामा सहमत छु कि, तर मलाई भन्न मन लागेको चाहिँ कहाँनिर भन्नुहुन्छ भने ठिक छ तपाईँहरूको कार्यदिशा बाटो वे एकदम गन्तव्यमै पुर्याउने, नेपालीहरूलाई केही नयाँपन दिने, नेपालीमा सुशासन कायम गर्ने होला। तर तपाईँहरू अहिले जुन पङ्क्तिमा हुनुहुन्छ नेपालमा मेरो दृष्टिकोणमा र मेरो पक्षमा चाहिँ अहिले बिना पार्टीका जस्तै तपाईँ माओवादी भन्नुहोस्, काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, पार्टीगत भन्दा बाहिर रहेका युवाहरू अथवा अन्य व्यक्तिहरू 8-10% अवस्थामा पनि नेपालमा छैन। र सँगसँगै अघि पछि जुन बेला जुनसुकै कुरा गरे पनि निर्वाचनको बेला मतदानको बेला सम्पूर्ण पार्टी पङ्क्तिमै लाइनमा लाग्ने गर्छन्, चाहे जुनसुकै पार्टीको होस्। यो परिप्रेक्ष्यमा सचेत नेपाली पार्टी सरकारसम्म आउन र परिवर्तन गर्नलाई त धेरै लामो समय छ। त्यस कारणले गर्दाखेरि ठिक छ तपाईँहरूको कार्यदिशा राम्रो छ, योजना राम्रो छ भनेपछि चाँडै देशलाई विकासमा रूपान्तरण गर्नका लागि तपाईँहरूको कार्यदिशा मात्रै राम्रो भएर भएन नि त पुण्यजी। मैले भन्न खोजेको तपाईँ राम्रो गर्नको लागि कार्यदिशा र विचार राम्रो हुनैपर्छ। हेर्नुहोस्, तपाईँसँग विचारै छैन भने तपाईँले के राम्रो गर्नुहुन्छ तपाईँलाई पनि थाहा हुँदैन। राम्रो के गर्न खोजेको हो भन्नलाई पनि त्यो विचार हो, त्यो विचार चाहिन्छ। मैले यो तरिकाले यसरी राम्रो गर्छु भन्नको लागि पनि विचार चाहिन्छ। त्यसकारण विचार र कार्यदिशा भन्ने कुराहरू स्पष्ट हुनुपर्छ। त्यो भइसकेपछि तपाईँलाई अगाडि काम गर्न सजिलो हुन्छ। युवाहरू बाहिर हुनुहुन्छ, किन हुनुहुन्छमा जानुपर्छ हामीले, बाहिर हुनुहुन्छ मात्रै भनेर हुँदैन। किन हुनुहुन्छ बाहिर जानु, सबै बाहिर छन् युवाहरू। यो देशमा रोजगारी छैन, यो देशमा केही हुन्छ भन्ने विश्वास छैन, यो देशमा मेरो भविष्य बन्न सक्छ भन्ने कसैलाई विश्वास छैन, यहाँ मैले रोजगारी पाउँछु भन्ने विश्वास छैन, मैले यहाँ आफ्ना बच्चा बच्चीहरूलाई राम्रोसँगले पढाउँछु भन्ने विश्वास छैन। त्यो विश्वास नभएको कारणले सबै बाहिर जानु परेको। यो केले गर्यो भन्दा यही सिस्टमभित्रको खराबीले गरेको। यो सिस्टम यिनीहरूले नै देशका उद्योग धन्दाहरू सारा बेचबिखन गरिदिए। उद्योग धन्दा बेचबिखन गरिदिएपछि सबैमा एउटा किसिमको अब यो देशमा उद्योग व्यापार बिजनेस केही पनि हुँदैन भन्ने भयो। अहिले एउटा सानो उद्योग खोल्न जानु पर्यो भने पनि तपाईँका जुत्ताहरू फाट्छन् त खोल्न पनि सक्नुहुन्न। तपाईँले खोल्नको लागि एउटा निवेदन दिन पनि तपाईँ त्यति गाह्रो पर्छ। तपाईँले त्यो अवस्था सिर्जना गर्नु। यो परिपाटीको अन्त्य गर्न के गर्ने त? अब हामीले कुरा त गऱ्यौँ नि त, नेपालमा यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ कुरा त गऱ्यौँ, तर यी कुराहरूको अन्त्य गरेर नेपालमा नयाँ नेतृत्व नयाँ तरिकाबाट नयाँ सिराबाट जानलाई चाहिँ के गर्ने पुण्यजी? कुरा चाहिँ यहाँनिर छ त। पहिला कुरा तपाईँसँग एउटा नयाँ विचारले नयाँ सोचले आउनु पर्यो। त्यो आइसकेपछि अब कसरी जाने भन्ने कुरा त्यस पछाडि आउँछ। तपाईँले भनेको कुरा कसरी जाने भन्ने कुरा चाहिँ पहिला हामीले भनेको जसरी हामीले सिस्टममा गइसकेपछि यो देशमा हामीले उद्योग धन्दा स्थापित गर्न, पुनर्स्थापित गर्न, ती पुराना उद्योग धन्दाहरू पनि स्थापित गरेर एउटा नयाँ आत्मविश्वास सिर्जना गर्नुपर्छ नागरिकहरूमा। हेर्नुहोस्, त्यसकारण यो सरकारी तवरबाटै गरिनुपर्छ। सरकारी तवरबाटै नयाँ नयाँ उद्योगहरू खोल्ने। अहिले त जुन पनि भत्काउने र बेच्ने मात्र कुरा गरिएको छ। यो पुरै अमेरिकन सोच अनुसारले अमेरिकाले सबै प्राइभेटाइजेसनमा लग्यो, सबै व्यक्तिलाई जिम्मा लाउने जुन सोच बनाएको छ त्यो होइन। हामीले यसलाई सरकार र व्यक्तिको यो एउटा सामूहिकतामा जानुपर्छ र त्यो किसिमका उद्योग धन्दाहरू सञ्चालन गर्नुपर्छ। कृषिमा पनि हामीले ठुला अहिले जुन सरपष्ट आयोजनाहरू छन्, व्यक्तिले एउटा ट्र्याक्टर किन्नुपर्ने अवस्था छ, यो सबै रोकेर हामीले सामूहिकतामा सबै किसानहरूका खेतहरूलाई सरकारी तवरबाटै कुनै माध्यमबाट एउटा बनाएर एउटा कमन रूपमा
सबैजनाको हुने गरी एउटा हजारौं हजार बिघा जमिनको कृषि परियोजनाहरू सुरु गर्नुपर्छ र त्यहाँ मालिक तिनै किसानहरू नै हुने, तर नयाँ तरिकाले कृषि गर्ने, वैज्ञानिक तरिकाले कृषि गर्न सकिने खालको वातावरण बनाउनुपर्छ। पर्यटनमा पनि यो अहिलेको तरिकाले हुँदैन। यिनै पहाडहरू, यिनै पुराना हाम्रा पहाड छन्, फलानो छन्, बुद्ध छन् भनेर मात्र हुँदैन। यिनीहरूलाई प्रचार गरेर अलिकति सिस्टमेटिक तरिकाले अगाडि लिएर जान सक्नुपर्छ। तिनै हिमालहरूमा पनि तपाईँ अनेकका ठिक छ पुण्यजी, सुन्नु न, मैले तपाईँले योभन्दा अगाडि पनि दोहोऱ्याएँ, तपाईँले भनेको कुराहरूमा सहमत छु। हामीले कुरा मात्रै भयो, हामीले जनतालाई ठिक छ सुसूचित पनि गर्यौँ, हाम्रो काम गर्ने तरिका पनि राम्रो भयो, कार्यदिशा पनि तरिका भयो, तपाईँले भनेको जस्तै विचार पनि राम्रो भयो। तर यी सबै कुरा राम्रो हुँदाहुँदै पनि हामी नेतृत्वमा आएर देशलाई बदल्ने, देशको परिपाटी बदल्नलाई त यही तरिकाले गयो भने त अझै 10औं वर्ष 20औं वर्ष पर्खिनुपर्ने अवस्था छ। अनि हाम्रो कुरामा मात्रै सीमित भएन त, काम त भएन त पुण्यजी। मैले जोड्न खोजेको चाहिँ त्यहाँ हो त। मुख्य कुरा के हो भने यो सिस्टमले गरेन भनेर हामी आएको छौँ। अब हाम्रो विचारहरू जनतासम्म पुर्याउँदा टाइम त लागि नै हाल्छ। अहिलेको भने चटक गरे जस्तो हामीलाई चाहिँ विश्वास गरिहाल्ने, अनि हामीलाई सबैले यसले यो त राम्रोको कुरा गरेछ कि क्या हो भनेर हाम्रा पछि जनता कुदिहाल्नुहुन्छ भन्ने त होइन, त्यो त सम्भव छैन। किनभने हामीले त बिस्तारै हाम्रा कुराहरू के हुन् त, हाम्रा घोषणापत्रहरू, हाम्रा विचारहरू बुझाउँदै गएपछि, जनता नागरिकहरू कन्भिन्स भइसकेपछि, उहाँहरूले हामीलाई छानिसकेपछि अनि नै सिस्टम चेन्ज हुने भयो। नभए त यो सिस्टम रह्यो भने त तपाईँ 10 वर्षको के कुरा गर्नुहुन्छ? यो तरिकाले जानुभयो भने त 70 वर्ष त यसै गयो, अर्को 70 वर्षमा पनि यही हालत हुन्छ तपाईँको। तपाईँ यस्तै क्वेसन गरिराख्नु भएको हुन्छ अर्को मानिसलाई। त्यसकारण यो सिस्टम बदल्नको लागि सिस्टम बदल्ने साहस पनि गर्नु पर्यो जनताहरू, नागरिकहरूले नयाँ विचार के हो खोज्ने प्रयास पनि गर्नु पर्यो। राजनैतिक रूपमा चेतनशील पनि हुनु पर्यो। राजनीतिक के काम भनेर मात्र भएन, किनभने त्यसो भनिदिएको कारणले सबै राम्रा मान्छेहरू जति राजनीतिक के काम भन्दै पाखा लागेको कारणले गुन्डा कुण्डलेहरूले राजनीति कब्जा गरे र कब्जा गरिसकेपछि माफिया र दलालहरूको हातमा राजनीति गयो, विदेशी दलालहरूको हातमा राजनीति गयो र उनीहरूले जसरी घुमाउँछन् त्यसरी भयो। तिनै माफियाहरू पोस्ने काम मात्र भयो। त्यसकारण त्यो रोक्नको लागि पनि तपाईँले अब केही वर्ष त कन्ट्रिब्युसन गर्नुपर्छ। अहिले यिनीहरूले गर्छन् भनेर तपाईँ के को 10 वर्ष मात्रै, तपाईँको 100 वर्ष पनि लाग्छ, यिनीहरूले त गर्दैन। त्यसकारण यिनीहरूले गर्दैन भनेपछि अर्को 10 वर्ष हामीले फेरि लगानी त गर्नु पर्यो। हामीले छिटै हामी आयौँ भने हामी छिटै परिवर्तन गर्न सक्छौँ। अब आएनौँ, हाम्रा विचारहरू इम्प्लिमेन्ट गर्नको लागि हामीलाई ठाउँमा पुग्न पाएनौँ भने त यिनीहरूबाटै तपाईँ जानु पर्यो भने त धेरै वर्ष लाग्छ। त्यो त स्वाभाविक। त्यसका लागि अहिले हालसालै अब निर्वाचन पनि आउँदैछ देशमा 17-18 महिनाको अवधिमा पुण्यजी। त्यसको लागि जनतालाई हामीले जागरुक गराएर यो सिस्टम, यो परिपाटीलाई परिवर्तन गर्नको लागि अब चाहिँ के परिवर्तन हामी तलैबाट प्रत्येक व्यक्तिले मबाट भनेर गर्नुपर्छ भनेर जागरुक कसरी गराउने र कसरी देशको व्यवस्था चेन्ज गर्ने त, कसरी परिवर्तन गर्ने त हामीले? होइन, परिवर्तन त सबै नागरिकहरूले नै गर्ने हो। हेर्नुहोस्, पैसा कमाउने नागरिकले नै हो, धन कमाउनु पर्छ नागरिकले नै कमाउनु पर्छ। सरकारले भनेको त त्यसको वातावरण बनाउने मात्र हो। हेर्नुहोस्, होइन, कमाउने त जनताले नै हो। त्यही जनताले कमाएको पैसाको कर खाने हो सरकारले, र त्यो कर पनि उसले ठिक ठाउँमा विकास कार्य भोलि अझ बढी पैसा कमाउनुको लागि लगानी गरेन। त्यो कर चाहिँ हामीले तिरेको कर उसले भ्रष्टाचार गरेर आफ्ना मानिसहरू आसेपासेहरू पोस्ने काम मात्र गर्यो, दलाल र माफियाहरूलाई मात्र अगाडि बढायो। गरिब निमुखाहरूको लागि कुनै पनि किसिमका सुविधाहरू भएन। त्यहाँ तलैबाट त्यो पनि नयाँ विचारसहित आउनु पर्यो। तपाईँ एउटा मान्छेले राम्रो गरेर हुँदैन। यहाँ मान्छेले फलानाले महावीर पुनले राम्रो गरौँ, फलाना सन्दुक रोहितले राम्रो गरौँ भनेर हुँदैन। हेर्नुहोस्, तपाईँले बल्कमा एकदम समूहमा ठुलो सङ्ख्यामा राम्रा मानिसहरू निस्किन सक्ने सिस्टम बनाउनु पर्यो। तपाईँ एउटा थोपा पानी खाएर भएन, तपाईँको धारै बनाउनु पर्यो। तपाईँको मुहानबाट राम्रो पानी ल्याउने व्यवस्था गर्नु पर्यो। त्यसकारण हामीले मुहान नै सफा गर्नुपर्छ। त्यो सफा गऱ्यौँ भने मात्र हामीले कालान्तरमा गएर यो देशलाई समृद्ध र शक्तिशाली पनि बनाउन सक्छौँ। त्यसकारण हामीले अत्तालिएर अब हुँदैन भनेर यिनीहरूलाई फेरि जता हुलमुल छ, जता भिड छ त्यहीमा पछि कुदिहाल्ने, जसले जित्छु भन्छ त्यसैलाई भोट हालिहाल्ने, त्यस्तो हाम्रो चलन छ। अब भोट हाल्दा पनि विचार गर्नु पर्यो नागरिकहरूले। यिनै पुराना पार्टी कम्युनिस्ट र काङ्ग्रेस, यिनै मण्डले कुण्डलेहरूलाई भोट दिएर हाम्रो भोट खेरा गइरहेको छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसकारण नयाँ विचारलाई इम्प्लिमेन्ट गर्ने खालका मानिसहरूलाई, युवाहरूलाई अलिकति छान्न सक्ने साहस पनि हामी नागरिकले गर्नुपर्छ र त्यहाँ हामीले पुग्ने प्रयास पनि गर्नुपर्छ। हामीले पनि राजनीतिक पार्टी भनेर यहाँ काठमाडौँमा बसेर हल्ला गरेर मात्र हुँदैन, ती नागरिकहरूमा पुग्ने प्रयास पनि हामीले पनि गर्नुपर्छ। हाम्रा पनि कमजोरी छन्, हामीले पनि त्यो मेहनत साहस गरेका छैनौँ। हाम्रा सचेत नेपालीहरू जो छन् उहाँहरूलाई पनि मेरो रिक्वेस्ट छ, तपाईँले पनि मेहनत गर्ने बेला आएको छ। तपाईँले नागरिकले भोट हालेन भनेर मात्र हुँदैन, तपाईँ नागरिकमा पुग्नु पर्यो, हामी पनि नागरिकमा पुग्नु पर्यो। त्यसकारण हाम्रो पनि दोष छ, हामी पुग्न सकेका
सकेका छैनौँ। हामीलाई आर्थिक कठिनाइ पनि छ, पुग्नको लागि पनि हामीलाई बिचैमा रोके म तपाईँलाई तपाईको हामी पुग्नु पर्छ। एकैछिन तपाईँ सचेत नेपाली चाहिँ अब चाँडै पुग्छ र अहिले गाउँमा अहिले 77 जिल्लामा हामीले बनाइसकेका छौँ। अब प्रशिक्षण कार्यक्रम गरेका छौँ र हामी गाउँसम्म पुग्छौँ र चाँडै नै हामी यो परिवर्तनको सम्भाग बन्छौँ भन्ने हामीलाई विश्वास छ, सचेत नेपाली पार्टीलाई विश्वास छ। अहिलेको अवस्थामा पुण्यजी मैले जोड्न खोजेको कुरा यहाँनिर पनि अलिकति के छुट्या जस्तो लागिरहेछ भने तपाईँहरूले ठिक छ नयाँ कार्यदिशा ल्याउनु भयो, नयाँ बाटो ल्याउनु भयो, नयाँ तरिकाले जानुपर्छ, यसरी हुँदैन, हामीले सबैलाई हेऱ्यौँ, अब हामी नयाँ सिराबाट बिउँत्यौँ त भन्नुभयो। तर देशको अहिलेको यो परिपाटीमा सचेत नेपाली पार्टीले कोभिड भ्याक्सिनमा भइरहेको प्रकरणमा देशमा भएका अनियमितता, अतिथि व्यथितिको बारेमा चाहिँ किन अगाडि नआहोला, किन नबोल्या होला भन्ने कुरा पनि जनस्तर युवावर्गबाट कतै कतै सुनिन्छ नि। यसमा चाहिँ तपाईँले कसरी लिनु भएको छ एउटा अध्यक्षको नाताले पनि? होइन, यो मिडियामा हाम्रा कुरा नपुगेको हुनसक्छ, हामी नबोलेको र नगरेको भन्ने छैन। हाम्रा मानिसहरू जिल्ला जिल्लामा खटिराख्नु भएको छ, हामी पनि गरिराखेका छौँ, केन्द्रमा पनि भइराखेको छ। त्यसकारण त्यो भनेको थाहा नपाएको कारणले आएको कुरा मात्र हुन्, होइन। अब सबैतिरको मिडिया सबैतिरबाट हेर्न सकिँदैन। अहिले त एउटा मिडिया मात्र छैन, पहिलाको जस्तो यहाँ त्यही एनटिभी भने जस्तो मात्र होइन। अहिले त सयौँ मिडियाहरू छन्, कहाँबाट कसरी सबैले प्रसारण गरिराखेको हुँदैन, कुनबाट कसले सुनिरहेको हुन्छ त्यो हुन्छ। त्यही भएर हामी हरदम नागरिकहरूको पक्षमा उभिन्छौँ, जुनसुकै बेला हामी बोलिरहेका छौँ। अहिले एमसिसीको काण्ड हो, देशका राष्ट्रघाती सन्धि सम्झौता हुने कुरामा हुन् या विकासका कुरामा या जनताका समस्याका कुरामा हुन्, हामी बोलिरहेका हुन्छौँ, हामी जनतालाई सूचित गरिरहेका हुन्छौँ र गर्ने प्रयास पनि गरिरहेका हुन्छौँ। हामी त्यहाँ केही हाम्रो संलग्नता पनि हामीले पेश गरिरहेका हुन्छौँ। अहिले सचेत नेपाली पार्टीको आँखामा तपाईँले त अब कुनै पनि दल चाहिँ उपयुक्त छैनन्, हामी यिनीको बाटोमा लाग्यो भने अझै 50-100 वर्ष पछाडि फेरि तपाईँले यस्तै प्रश्न सोध्नुहुन्छ भनेर अघि भर्खर मात्रै तपाईँले मलाई भन्नुभयो। तर पूर्व 5 प्रधानमन्त्रीहरूको गठबन्धन, 5-6 गठबन्धनहरूको जुन अहिले सरकार बनेको छ, यो सरकारबाट के अपेक्षा गर्न सकिन्छ हामीले या सकिँदैन पुण्यजी? छैन, केही आशा नराख्नुहोस् तपाईँ। यो आशाविहीनहरूको सरकार हो। पहिला यिनको केही समय पछाडि शेरबहादुर देउपाका विकृति विसङ्गतिहरू, न्यारो बडी वाइड बडी, यिनका जति पनि यो देशमा विकृति, संसदीय प्रणालीमा विकृति विसङ्गतिको सुरुवात नै शेरबहादुर देउपाबाट भएको छ। त्यस कारण यिनीबाट आशा राख्ने भन्ने त अब कुरै छैन। यिनले गरिसके भने कुनै दिन गरे भने हुन्थ्यो, तर यिनका मन्त्रीहरू तपाईँ हेर्नुहोस्, यिनका माफिया डनहरूलाई मन्त्री बनाइराखेको छन्। यिनका वरिपरि घुम्ने दलाल पुँजीपतिहरूलाई जुन जबरजस्ती ल्याएर यिनले मन्त्री बनाइरहेका छन्, ती मेहनती इमान्दार नैतिकवान काङ्ग्रेसीहरू कहाँ छन् त्यो खोजेर पनि भेटिँदैन यस्ता मानिसहरू सत्तामा पुगिसकेपछि। त्यसकारण यो आशा लाग्दो यिनका कुनै सङ्केत पनि छैनन्, आशा गर्ने ठाउँ पनि छैन। किनभने 4 पटक टेस्टेड मानिस हुन् र यिनीबाट यो सिस्टमबाट नै गलत मानिस जान्छ भनिसकेपछि, तपाईँ सिस्टमै ठिक नभइसकेपछि त्यो सिस्टमबाट जे निस्किन्छ त्यो गलत निस्किन्छ। हेर्नुहोस्, तपाईँ कागतीको बोर्डबाट कागती नै निस्किने हो, अमिलो नै हुने हो। त्यसकारण अमिलो नै आउँछ। अब यो सिस्टमबाट गतिलो मान्छे पुग्दैन, माथि पुगिसक्दाखेरि त्यो डन हुन्छ, त्यो माफिया हुन्छ, माफिया पोस्ने मानिस हुन्छ। त्यसकारण मलाई विश्वास छैन। अहिले शेरबहादुर देउवाले पनि त्यस्तै डनहरू खोज्ने हो, अरू हो। अब प्रचण्डले खोज्ने त्यही हो। प्रचण्डले गतिलो मान्छे खोज्दैनन्, उनको पार्टीको सिस्टमै छैन, उनको पार्टीमै एउटा व्यक्ति पार्टी भनेर हिँडेका छन्। त्यसकारण यहाँबाट ठिक मान्छे निस्किँदैन, ढुक्क हुनुहोस्। यो भनेपछि अहिलेको अवस्थामा फेरि पनि काङ्ग्रेसको नेतृत्व पनि छ, माओवादीको पनि गठबन्धन छ, एमसिसी अब चाहिँ पास हुन्छ, हामी पासै गर्छौँ, उता प्रचण्डले त परिमार्जन गरेर पनि पास गर्छौँ भनेर वक्तव्य दिँदै हिँडेका छन्। एमसिसी पास भयो भने नेपालको अवस्था र एमसिसी पास भइसक्यो भनेपछिको विद्रोहले सचेत नेपाली पार्टीले अलिकति केही जनस्तरमा सचेत पनि गराउन सक्छ, अथवा के देख्नु भएको छ परिपाटी तपाईँको अहिलेको परिवेश? यो सरकार भनेकै वास्तवमा एमसिसी पास गराउनकै लागि यो अदालतलाई करप्ट जब पारेर जबरजस्ती निर्माण गरिएको सरकार हो। हेर्नुहोस्, यो यसरी धेरै रङ्गी बिरङ्गी मानिसहरू पार्टी फुटाएर जबरजस्ती सरकार बनाउने के गर्ने यो खेलमा यसरी राखेको भनेकै यो विदेशी शक्तिहरूको चलखेलको कारणले भएको हो। त्यसकारण एमसिसी पास यिनीहरू गर्नकै लागि आएका हुन्, तर यिनीहरूलाई उच्चारण गर्न पनि अहिले समस्या आइरहेको छ। नागरिकहरूको जागरुकताको कारणले गर्दाखेरि यिनीहरूलाई एमसिसीको बारेमा कुरा गर्ने पनि यिनीहरूलाई साहस आइरहेको छैन। प्रमुख कुरा यो हो र नागरिकको शक्ति हो भन्ने हामीले बुझ्नु पर्यो र अझ बढी जोरदार रूपमा हामी सबै लागेर यिनीहरूलाई यो बोल्नै दिन नसक्ने पोजिसनमा पुर्याउनु पर्यो र खारेजीको बिन्दुमा लगेर हामीले पुर्याउनु पर्यो। यो एउटा कुरा छ। र एमसिसी आयो भने के हुन्छ भन्ने कुरा पहिल्यै छर्लङ्ग छ। हेर्नुहोस्, एमसिसी आयो भने यो जुन खम्पा विद्रोहीहरू जस्तो नयाँ विद्रोहीहरू तयार गरेर तिब्बतमा नयाँ विद्रोहीहरूलाई निर्यात गर्नको लागि यहाँ नेपालबाट
आतंककारी निर्यात गर्नको लागि अमेरिकाले बनाएको यो परियोजना हो हेर्नुहोस् यो भनेको। त्यसकारण यहाँबाट अहिले नै अमेरिकन सेनाहरू यहाँ वर्दी लगाएर आउँछन् भनेर भन्नुभन्दा पनि यहाँबाट आतंककारीहरू चीन निर्यात गर्ने अन्त्यमा पुण्यजी हामीसँग समय अलिकति कम छ। अन्त्यमा यो कस्तो छ भनेपछि कुनै सपना गन्जागोल भनिन्छ नि हाम्रो भाषामा, गन्जागोल सपना देखेको जस्तै नेपाली राजनीति गन्जागोल भएको छ। कुनै पार्टी फुटाएको छ, कुनै पार्टी टुटाएको छ, कोही सांसद यता गएका छन्, कोही सांसद उता गएका छन्। बच्चाको टालाटुली बटुलीको खेलभन्दा पनि एकदम गन्दा भइसकेको छ नेपाली राजनीति। यो अवस्थामा नेपाली राजनीतिलाई अलिकति पृथक ढङ्गबाट, नेपाललाई पृथक ढङ्गबाट अगाडि बढ्नलाई एकदम छोटोमा हामीसँग समय कम छ। के गरिदियो भने अथवा हामीमा चाहिँ के जागरुक गरायो भने प्रत्येक व्यक्तिले हामी देशलाई पनि बदल्न सक्छौँ, आफ्नो भाग्यलाई पनि बदल्न सक्छौँ, आउने भावी सन्तानहरूको लागि पनि नयाँ नेपाल र समृद्ध नेपाल दिन सक्छौँ। के लाग्छ पुण्यजी अन्त्यमा? मुख्य कुरा के हो भने सिस्टम नबदलिन्जेलसम्म अब अहिलेको सिस्टमले गतिले मान्छे निस्किँदैन। तपाईँले जतिसुकै तपाईँले बुद्धलाई नै ल्याउनु भयो भने यो सिस्टममा छिरिसकेपछि बुद्ध पनि खराब भन्ने सिस्टम हो यो सिस्टम त्यसरी गन्दा भइसक्यो। त्यसकारण हामीले चाहिँ अब यो सिस्टममा अलिकति सिस्टममा फेरबदल ल्याउनुपर्छ। सांसदहरूलाई कुनै पनि हालतमा मन्त्री बन्ने पोजिसनमा लानु हुँदैन। उनीहरूलाई यो रोक्न सकियो भने मात्र विकृति विसङ्गतिमा 90% फुल स्टप लाग्छ। पक्कै पनि यसरी फेरबदल हामीलाई समय दिनुभयो। हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ पुण्यजी, छुटिन चाहन्छौँ। हस्, धन्यवाद।